नमस्कार सबैजनालाई। हर्न ओके, टाटा, बाय, सी यू सुन, पर्खी बस फर्की आउँछु। यो चाहिँ हजुरले ट्रकहरूको पछाडि लेखेको हेर्नुभयो होला। मैले चाहिँ के हेरेँ, मैले चाहिँ लङ डिस्टेन्स ट्राभल गरिरहेको ट्रककोमा मैले अब्जर्भ गरेँ कि तिनीहरूको पछाडि यो एउटा चेन यहाँदेखि झुन्ड्याएको हुन्छ, जो एक्चुअली रोडलाई टच गरिरहेको हुन्छ। सेभरल केसेसमा मैले देखेँ कि सिंगल चेन वा डबल चेन चाहिँ यहाँ चाहिँ झुन्ड्याएको हुन्छ। यसको के रिजन हुनसक्छ भनेर पत्ता लगाउन चाहिँ क्लास 11th को इलेक्ट्रोस्ट्याटिक भन्ने च्याप्टर पढियो र त्यो च्याप्टरमा चाहिँ इजिली हजुर बुझ्न सक्नुहुन्छ कि हाउ इट वर्क्स। यो सबै भइरहेछ कोरोना डिस्चार्ज है, कोरोना भाइरस होइन, कोरोना डिस्चार्ज भन्ने एउटा फेनोमेनाले गर्दा, जसले गर्दा नै लाइटनिङ हुन्छ है, लाइटनिङ हुन्छ। हजुरले गाना सुन्नुभयो होला नि, बादल वर्षा बिजुली साबनको पानी हेर्नुहुन्छ, म डिस्चार्ज हेर्छु, लाइटनिङ हुन्छ नि। त्यो लाइटनिङको के कारण हो धेरै टाढाबाट ट्राभल गरेर आइरहेको बादलहरू, जो बादलहरू धेरै ट्राभल गर्छ नि, त्यो एयरसँग कन्ट्याक्ट बनाएर यस्तो प्रकारले डिस्चार्ज भइहाल्छ, यस्तो प्रकारले चार्ज भइहाल्छ। अब माथिको खालीवाला भाग पुरै तरिकाले पोजिटिभ चार्ज प्लस जो वाटरको मोलिक्युल्स छन् त्यसले नेगेटिभ चार्ज एक्वायर गर्छ। सर, वाटरको मोलिक्युल्सले नेगेटिभ चार्ज कसरी एक्वायर गर्छ, नेक्स्ट भिडियोमा डेफिनेटली म भन्छु हजुरलाई। र यहाँनिर यो पानीवाला भाग जसमा पानी झुन्डिरहेछ त्यो चाहिँ के हुन्छ, नेगेटिभ चार्ज एक्वायर गर्छ। र यदि कुनै यस्तो अर्को बडी छ, यानि कि कुनै पनि टल बिल्डिङ हुनसक्छ या कुनै फास्ट ट्राभल गरेको प्लेन हुनसक्छ, यदि त्यसमा पोजिटिभ चार्ज भएको भेटियो भने या बिल्डिङकोमा हावा लागिरहेको हुन्छ, हावाले गर्दा बिल्डिङको त्यो वाला भाग पोजिटिभली चार्ज भइहाल्छ, जसले गर्दा यो पोजिटिभ चार्जले नेगेटिभ चार्जलाई एट्र्याक्ट गर्छ र यहाँबाट आउँछ त्यो बिजुली, जसबाट धेरैजना डराउँछन्। अभियसली यो बिजुली एउटा चार्ज हो, इलेक्ट्रिसिटी हो, जो चाहिँ बडीबाट पास भयो भने मान्छे तुरुन्तै सकिन्छ। ओके, सो यही कारणले गर्दा यो बिल्डिङ हजुरले हेर्नुभएको छ नि, आजाद दिला दूँ तुझे बुर्ज खलिफामा धेरै फेमस भयो होइन। यहाँबाट चाहिँ हजुरले बिल्डिङ हेर्नुहुन्छ, यो चाहिँ बिल्डिङ चाहिँ बुर्जुल अरब भन्ने नामले फेमस छ। यो बिल्डिङको टाउकोमा, आई मिन द हेडमा हजुरले यो स्ट्रक्चर हेर्न सक्नुहुन्छ नि। इनफ्याक्ट यो स्ट्रक्चर एउटा इन्जिनियरिङको एउटा मास्टरपिस हो है। यो इन्जिनियरिङको मास्टरपिस कसरी हो भन्दाखेरि, कुनै पनि हाई बिल्डिङ जहाँ चाहिँ चान्सेस छ कि यहाँ लाइटनिङ खस्न सक्छ भनेपछि त्यो बिल्डिङको त्यो भागलाई चाहिँ एक हिसाबले यसरी बनाउँछन् कि यदि बिजुली खस्यो भने यस्तो वाला भागमा यहाँनिर मात्रै खसोस् र यो बिल्डिङ पुरै सुरक्षित रहोस् है। एक हिसाबले हेऱ्यो भने यसले लाइटनिङलाई रिसिभ गर्छ, लाइटनिङलाई के गर्छ, रिसिभ गर्ने काम गर्छ। यदि बिजुली, अब सर बिजुली त यहाँ पनि खस्न सक्छ नि, होइन। बिजुली जब माथिबाट यो के भन्छन्, बिजुलीलाई नेपालीमा के भन्छन्, त्यो लाइटनिङ जब यहाँदेखि खस्न खोज्छ नि, त्यो सबभन्दा क्लोजेस्ट अभाइलेबल बडीसम्म जान खोज्छ, प्लस त्यो पोइन्टेड अब्जेक्टमा, जो पोइन्टेड अब्जेक्ट्सहरू हुन्छन् त्यसमा बढी जान खोज्छ। ठिक छ नि। अब सबैजनाले यदि यस्तो खालको बिल्डिङको स्ट्रक्चर बनाउन नसक्यो भने तिनीहरूले आफ्नो बिल्डिङको माथि यस्तो खालको एउटा डिभाइस राख्नुपर्छ, जसलाई हामी भन्छौँ लाइटनिङ अरेस्टर। यसलाई हामी के भन्छौँ, लाइटनिङ अरेस्टर। यसलाई हामी भन्छौँ लाइटनिङ अरेस्टर, लाइटनिङ अरेस्टर। यसले के गर्छ, हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङमा हामी धेरै महँगो ट्रान्समिसन लाइनलाई बचाउनको लागि हामी के गर्छौँ, वायर सबैभन्दा टपमा, जो सबैभन्दा माथिको वायर हुन्छ नि, त्यो खास डमी वायर हो। त्यो डमी वायर हो, त्यो खाली लाइटनिङ यदि पर्यो भने त्यहाँ जाओस् र त्यहाँबाट त्यो चाहिँ लाइटनिङ अरेस्टरले, लाइटनिङ अरेस्टरको इन्टरनल पार्ट हेर्नुहुन्छ भने लाइटनिङ अरेस्टरको इन्टरनल पार्ट यस्तो छैन यहाँनिर, लाइटनिङ अरेस्टर पास छैन। आई सो यु इन द नेक्स्ट भिडियो। लाइटनिङ अरेस्टर भित्र ट्राभल गरिदिन्छ है। त्यो लाइटनिङ अरेस्टर यहाँनिर यु क्यान सी लाइटनिङ अरेस्टर्स आर देयर है, लाइटनिङ अरेस्टर्स आर देयर यहाँनिर छन्। सो ट्रान्समिसन लाइनको सबैभन्दा माथिल्लो भाग, अभियसली तलको लाइनमा करेन्ट छ, तलको लाइनमा करेन्ट छ, यसको लाइनमा करेन्ट छ। यदि यहाँबाट यदि यो वायरहरू ब्रेकेज भयो भने मेन्टेनेन्स कस्ट धेरै लाग्छ। त्यो मेन्टेनेन्स कस्ट बचाउनको लागि चाहिँ लाइटनिङ अरेस्टर भन्ने डिभाइस युज गरिन्छ, लाइटनिङ अरेस्टर भन्ने डिभाइस युज गरिन्छ, जो र यसको माथि एउटा डमी वायर लगाइन्छ। यो सबै फेनोमेना भइरहेछ कोरोना डिस्चार्जले गर्दा, कोरोना डिस्चार्जले गर्दा। इनफ्याक्ट प्लेनको पनि यही केस छ। प्लेन पनि जब धेरै डिस्टेन्स ट्राभल गरेर आएको हुन्छ, सो त्यो प्लेनको बडीमा पनि धेरै चार्ज एक्युमुलेट भइहाल्छ। यदि त्यो 81 आएर भुइँमा टच भएर सबै चार्ज भुइँमा जान खोज्यो भने
त्यो चाहिँ ठुलो एक्सिडेन्ट हुनसक्छ। त्यही भएर चाहिँ प्लेनको टायर